महिला अध्ययन केन्द्रको प्रस्तुति कार्यक्रम फरक मतमा यहाँहरूलाई स्वागत छ। आज हामीले समाजमा विद्यमान शैक्षिक क्षेत्रका विषयमा चर्चा गर्ने प्रयत्न गरेका छौँ। विद्यमान समाजमा देखिएका शैक्षिक विसङ्गतिहरू सँगसँगै पेसागत आन्दोलनहरूभित्र देखिएको ध्रुवीकरण यसले समाजमा कस्तो असर पारेको छ, यी विषयसँग जोडिएर आज हामीले चर्चा गर्नेछौँ। आजको कार्यक्रमको अतिथि हुनुहुन्छ नेपालमा पछिल्लो अवधिमा स्थापना भएको शिक्षकहरूको संगठन प्रगतिशील शिक्षक संगठनका सचिव विष्णु कटेल, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद म्याडम। तपाईँहरूले अहिले पछिल्लो अवधिमा शिक्षक संगठन निर्माण गर्नुभयो। हजुर, नेपाल राष्ट्रिय शिक्षक संगठन मलाई लाग्छ सबैभन्दा जेठो शिक्षकहरूको पैसाको संगठन, त्यसपछि नेपाल शिक्षक संघको जन्म भयो, गर्दै गर्दै अहिले पछिल्लो अवधिमा तपाईँहरूले पनि शिक्षक संगठन निर्माण गर्नुभयो। यो किन यसरी शिक्षकहरूका संगठनहरू चाहिँ बढ्दैछन्? धन्यवाद म्याडम, बहुत गहकिलो प्रश्न गर्नुभयो र यो चिन्ता र चिन्तन दुवैको विषय हो भन्ने मलाई लाग्छ। त साँच्चै भन्यो भने 2036 सालमा चैत्र 29 गते विधिवत गठित शिक्षकहरूको पहिलो साझा पेसागत संस्थाको रूपमा जब नेपाल राष्ट्रिय शिक्षक सङ्गठन बन्यो, त्यो शिक्षक सङ्गठनमा सयौँ शिक्षकहरूले आफ्नो ज्यान आहुति गरे, बलिदान दिए, होइन, कतिपयदेखि विभिन्न किसिमका आन्दोलनहरू भए। त्यसपछि नै कम्युनिस्टहरूको एउटा हाँगाको नजिक रहेर विशेष गरी वामपन्थी चिन्तन अन्तर्गत कम्तीमा पनि पेसागत ग्यारेन्टीका साथ पेसालाई चाहिँ अलिकति सर्वोपरि ठान्नुपर्छ भन्ने मनसायले शिक्षक सङ्गठनको स्थापना भएकै हो। हाम्रा अग्रजहरूले तत्कालीन रूपमा बद्री प्रसाद खतिवडा जस्तो लाग्छ मलाई, त हाम्रो अग्रज व्यक्तित्व हुनुहुन्छ, उहाँहरूको अथक योगदानबाट नै शिक्षक सङ्गठनको गठन भएको कुरो यहाँलाई पनि केही न केही पढ्नुभएको होला, केही न केही यहाँले जान्नुभएको होला। त जाने क्रममा जब नेपालमा संस्थागत रूपमा परिवर्तन हुँदै गयो, संस्थागत रूपमा परिवर्तन हुँदै जाँदा तमाम शिक्षकका पेसागत मर्यादा, पेसागत हकितका बाटोमा विचलन आउने हो कि भन्ठानेर त्यसपछि राजनीतिक स्वार्थका आडमा केही शिक्षकहरू एनटिएतर्फ लागे, होइन, नेपाली कङ्ग्रेससँग आबद्ध भएर अगाडि बढ्न थाले। अब राजनीतिक रूपको क्रममा 52 पछिको सशस्त्र युद्धपछि फेरि 63 ताका गएर चाहिँ अखिल नेपाल शिक्षक सङ्गठन त्यहाँ पनि अगाडि बढ्दै गयो। यद्यपि राम्रोसँग एनएनटिएले डोर्याउन सकेको अवस्था हुन्थ्यो भने अवश्य पनि ती साथीहरू मूल घर छोडेर बाहिर जानुहुन्थेन होला। जब उहाँहरूले चाहिँ आफ्नो नम्स अनुसार पेसागत इथिक्सलाई भुल्न थाल्नुभयो र अन्य स्वार्थको रूपमा उहाँहरू अगाडि बढ्न थाल्नुभयो, त्यसपछि नयाँ नेतृत्वले अब पिएनएन एनएनटिएको नयाँ नेतृत्व जो 75 साल 2 को महिना 16 देखि 18 भएको अधिवेशन थियो, त्यो अधिवेशनमा चाहिँ के भयो त भन्दा एनएनटिएले केन्द्रीय नेतृत्वले विशेष गरी शैक्षिक, पेसागत अनि त्यसपछि सैद्धान्तिक, वैचारिक क्षेत्रमा पनि आफ्नो मूल्य मान्यतालाई लिएर उसले अगाडि बढ्न सकेन। नसकिसकेपछि अब कम्तीमा पनि नेपाली जनताको छोराछोरीलाई पाउने भनौँ न पढ्न पाउने जुन नैसर्गिक अधिकार छ यसलाई समेत सम्बोधन गर्नुपर्छ र पेसागत मर्यादालाई समेत आँच आउन दिन हुँदैन भन्ने मनसायले समाजवादी शिक्षा समृद्ध नेपाल निर्माणको आधार, गुणस्तरीय शिक्षा, पेसागत सुरक्षा र सुदृढ सङ्गठन हाम्रो सरोकार भन्ने नाराका साथ हामीले कोटेश्वरको सरस्वती मावि नजिक रहेको महादेव स्थान ब्याङ्कुटमा 2078 साल मङ्सिरको 17 देखि 19 एउटा विधिवत रूपमा सम्मेलन गरेर हामीले चाहिँ महत्त्वपूर्ण ढङ्गबाट शिक्षकको साझा संस्थाको रूपमा एउटा समाजवादी शिक्षालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने मनसायले एउटा सङ्गठन नयाँ स्थापना गऱ्यौँ। त्यो सङ्गठनको नाम हो प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक। म यहीँनिर तपाईँलाई अलिकति ध्यान आकर्षण गराउन चाहन्छु। 36 सालमा
तपाईहरुले जति उपलब्धि पाउनुभयो अथवा शिक्षण पेशामा रहेका शिक्षकहरुले शिक्षकको मर्यादाका लागि जे जे कुराहरु पाउनुभयो गर्दै 42 45 48 52 54 सम्म आउँदाखेरि त धेरै उपलब्धिहरु प्राप्त गरिसक्नु भएको थियो जति उपलब्धि प्राप्त गर्दै जानुभयो त्यति संगठन पनि विखण्डित हुँदै गयो संगठन पेशाको संगठन त राजनीतिबाट बाहिर हुनु पर्छ नि होइन र हो त्यसमा प्रजातान्त्रिक शक्ति पनि हुन सक्छ वामपन्थी शक्ति पनि हुन सक्छ त्यो भन्दा बाहिर रहेको तटस्थ रहने शक्ति पनि संगठित भएर रहन सक्छ सबैका लागि साझा फोरम बनाउने कुरामा चाहिँ नेपाल राष्ट्रिय शिक्षक संगठनलाई किन तपाईहरुले बाटो देखाउनु भएन हामीले शैक्षिक मुद्दाको सवालमा साझा ढंगले अगाडि बढ्नु पर्दछ र नेपालका तमाम शिक्षक साथीहरू जो अहिले 17 थरी 22 थरी 23 थरी शिक्षकहरू जो हुनुहुन्छ ती शिक्षकहरूको मुद्दालाई सहज ढंगबाट समाधान गर्नको लागि शिक्षकको बीचमा जुन एकता हुनुपर्छ त्यो एकता नेपाल राष्ट्रिय शिक्षक संगठनले पूरा गर्नुपर्दछ भन्ने सोच अनुसार हामी अगाडि बढिरहेको कुरा यथार्थ तितो सत्य हो तर त्यसलाई सृजनात्मक ढंगबाट लागू गरेर सरकारसँग आफ्नो एउटा कार्टेलिङ पावर बढाउने सन्दर्भमा जुन गतिविधिमा शिक्षक संगठन लाग्नु पर्दथ्यो चाहे 48 सालको चाहिँ बहुदलीय व्यवस्थापछिको पहिलो जननिर्वाचित सरकार होस् चाहे देशमा पहिलो पटक मनमोहन अधिकारीको चाहिँ नेतृत्वमा गठित कम्युनिस्ट सरकार किन नहोस् र त्यसपछि हरेक दृष्टिकोणबाट पनि जसरी मुद्दाहरू उठाएर तमाम शिक्षक साथीहरूको 12 थरी शिक्षक साथीहरूको जुन पेसासँग आबद्ध भएर महत्त्वपूर्ण काम गर्नुपर्थ्यो त्योसँग त्यो सन्दर्भमा शिक्षक संगठन एनएनटीए चुकेको देखिन्छ अब यहीँनिर तपाईँहरूलाई मैले एउटा फेरि पनि ध्यान आकर्षण गराउन चाहन्छु तपाईँहरू त एनएनटीएको नेपाल राष्ट्रिय शिक्षक संगठनको सदस्य कतिपय आजीवन सदस्य पनि हुनुहुन्थ्यो होला कतिपय नेतृत्वमा पनि हुनुहुन्थ्यो होला नेतृत्व गर्दा गर्दै नेतृत्व दिशाहीन हुँदा तपाईँहरूले बाटो लगाउने काम त तपाईँहरूकै हो नि दिशा निर्देश गर्ने काम त यहाँहरूकै हो नि तपाईँहरू जिल्लामा हुनुहुन्छ त्योभन्दा सानो इकाइ विद्यालयमा हुनुहुन्छ केन्द्रीय नेतृत्वसँग समन्वय गर्न सक्ने वातावरणमा हुनुहुन्छ त्यहीँभित्र तपाईँहरूले अन्तर सङ्घर्ष गरेर नेपाल राष्ट्रिय शिक्षक संगठनलाई पेसागत संगठनको रूपमा सबै शिक्षकहरूलाई गोलबन्द गराउने शिक्षक संगठन किन बनाउन सक्नु भएन म्याडम सठिक प्रश्न हो कसैलाई पनि आफू बसेको घरमा डडेलो लगाउन मन लाग्दैन होला आफू बसेको घर आफू बसेको चौतारो जसले छहारी नदियोस् भन्ने यहाँलाई लाग्दैन होला हामी संगठन निर्माणको क्रममा म आफू पनि एनएनटीएको त्यति बेलाको आजीवन सदस्य हो अहिले हाम्रो पिएनएनटीए पनि एनएनटीएको निरन्तर रूप हो हामी अहिले 13-12 अधिवेशनपछिको हामी अहिले 13 अधिवेशनमा हामी जाँदैछौँ यस अर्थमा हामीले नेतृत्वलाई धेरै झकझकायौँ नेतृत्वले कसरी हुन्छ आइएनजिओ र एनजिओ तर्फ लालायित हुने वैदेशिक यात्रा तय गर्ने कुमारी पार्टीमा हाम्रो अस्तित्व भएको चार रोपनी जग्गा जो हाम्रो नेतृत्वले हिजो त्यत्रो सङ्घर्ष गरेर ल्याएको जग्गा जमिन हडप्ने त्यहाँ बस्ने अनि 20 वर्षसम्म 30 वर्षसम्म विद्यालय जानु नपर्ने ट्रेड युनियनको नाममा बसेर खाने अनि एउटा राम्रो कम्युनिस्ट पार्टीको वामपन्थीको चिन्तन बोकेको एउटा संस्कार अनुरूप अगाडि बढ्नुपर्ने ठाउँमा पुँजीवादी चिन्तन बोकेकाहरूको चाहिँ दास बन्ने मसिया बन्ने जुन ढङ्गबाट यो एनएनटी अगाडि बढ्यो त्यसपछि हामीले वास्तवमा समाजवादी चिन्तन बोकेर समग्र शिक्षकहरूको हकित गर्ने र अहिले आएको चाहिँ लेटेस्ट आएको चाहिँ जुन विभिन्न थरीका शिक्षकहरू छन् यो समस्यालाई समाधान गर्नेतर्फ अगाडि बढ्नुपर्छ भन्ने मानसिकताले कम्युनिस्ट पार्टीबाट विचलित हुँदै गएको त्यो निर्देशन र नीतिमा नहिँडेको जुन किसिमको अवस्था थियो त्यसलाई चिर्दै समाजमा साँच्चै नै क्रान्तिकारी साँच्चै नै वैचारिक साँच्चै नै पेसाकर्मी साँच्चै नै मजबुत ढङ्गको एउटा समाजवादी शिक्षा दिनेतर्फको चाहिँ सङ्गठन आवश्यकता महसुस गऱ्यौँ र हामीले पिएनएनटीएको स्थापना गर्न हामी अगाडि बढ्यौँ अहिले हामीलाई गर्व लागेको छ म यहीँनिर जोड्छु तपाईँलाई
तपाईहरुले नयाँ संगठन प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक संगठन निर्माण गर्नुभयो निर्माण गरेर पनि तपाईहरु अधिवेशनको चरणमा अहिले प्रवेश गर्नु भएको छ पहिलो कुरा त अधिवेशनको सफलताको शुभकामना दिदै मैले यहाँलाई चाहिँ केमा ध्यान आकर्षण गराउन चाहन्छु भने यहाँले नै अघि उठाउनुभयो हामीले अब समाजवादी शिक्षा प्रणाली लागू गर्ने कुरामा पहल कदमी गर्छौं भन्नुभयो हैन समाजवादी शिक्षा सँगसँगै समाजवादकै मोडेलबाट शिक्षकका हकका विषय र तमाम अहिलेका 18 19 20 21 थरी शिक्षकहरुको मुद्दालाई सम्बोधन गर्छौं भन्नुभयो पहिलो कुरा त म यहाँलाई भन्न चाहन्छु समाजवादी शिक्षाको मोडेल एउटा मोडेल बताइदिनु न धन्यवाद मैडम हामीले विशेष गरेर अहिलेको सवालमा हाम्रो नेपालको चाहिँ कन्टेक्स्टमा हेर्यो भने शैक्षिक सवालमा नीति र विधि दुईवटा विधि बनेको छैन विधि नबनेको कारणले गर्दा त्यसलाई कार्यान्वयन पक्षमा नलगेको इतिहास भनौं न अवस्था अहिले हाम्रो माझमा छ यसरी तपाईलाई देशको चाहिँ अर्थतन्त्रको सवालमा पनि म आफू अर्थशास्त्रको विद्यार्थी भएको नाताले पनि अहिले मुलुकको अवस्था शैक्षिक सवालमा पनि कहाली लाग्दो छ अर्थतन्त्रको सवालमा जति कहाली लाग्दो छ शैक्षिक सवालमा पनि त्यो कहाली लाग्दो अवस्था छ हजुरले देख्नु भएको छ राम्रा विद्यार्थीहरू यहाँ बसेर नपढ्ने विश्वविद्यालयहरू जति पनि छन् विद्यार्थी भन्दा शिक्षकहरूको संख्या बढी हुने गभर्नमेन्ट स्कुलहरूमा सरकारी स्कुलहरूमा चाहिँ शिक्षकहरूको संख्या धेरै थुप्रिने केही अपवादमा भन्दा बाहेक पठन पाठन राम्रो नहुने शिक्षकहरूले जागिर मात्रै खाने परिस्थितिको सिर्जना हुने अनि अरबौँ डलर अरबौँ रुपियाँ चाहिँ देशबाट विदेश बाहिरिने यो परिस्थितिमा हाम्रो शिक्षा नीति विधि यो कमजोर भएको कारणले गर्दा आजसम्म शिक्षा ऐन नियम आउन सकिराखे अवस्था छैन संसदबाट जसको कारणले गर्दा मुलुकलाई कस्तो किसिमको शिक्षा दिनुपर्ने हो मुलुकमा कसरी विद्यार्थीहरूलाई यो ठाउँमा राख्न सकिन्छ कमाउँदै खाँदै कमाउँदै गर्दै कमाउँदै पढ्दै अवस्था कसरी सिर्जना गर्न सकिन्छ भन्नेतर्फ राज्यले कति पनि अवस्था भनौँ न साथ दिएको अवस्था पाउँदैनौँ हो यही नै र चाहिँ शिक्षकहरू भनेको त समाजको अगुवा हो नि शिक्षक भनेको न्यायाधीश पनि हो अर्थशास्त्री पनि हो योजनाकार पनि हो ऊ चाहिँ डाक्टर पनि हो वकिल पनि हो होइन र हो एउटा व्यवस्थापक पनि हो विद्यालयको शिक्षक पनि हो होइन सबै संरचनासँग जोडिएको नेतृत्व गर्ने शिक्षकले सामाजिक रूपमा खेल्नुपर्ने भूमिका यस्ता चिन्तन यो चिन्तन गरेर चिन्तनलाई निष्कर्षमा पुर्याउने भूमिकामा तपाईँहरूको प्रगतिशील शिक्षक सङ्गठन लागेको छ कि छैन म्याडम निसन्देह रूपमा हाम्रो सङ्गठन हामीलाई गर्व लाग्छ हामी जन्मेको एक महिना के अरे एक वर्ष पाँच महिना र केही दिन मात्र भएको छ यो अवस्थामा हामीले मुलुकभरि हाम्रो सङ्गठन विस्तार गरेका छौँ हामीप्रति अहिले दसौँ हजार शिक्षक साथीहरू क्रियाशील हुनुहुन्छ किन त भन्दा हाम्रो समाजवादी चिन्तनका साथ शैक्षिक प्रक्रिया अगाडि बढ्नुपर्छ त्यो अनुसारको नीति बन्नुपर्छ संसदले त्यो अनुसारको कानुन बनाउनुपर्छ अनि मात्र जबसम्म विद्यार्थीलाई रोक्न सकिँदैन त्यो उपयुक्त किसिमको प्राविधिक शिक्षा दिएर नेपालमा नै शिक्षा पनि दिने र आधा समय रोजगारमा पनि लगाउने यो अवस्था जबसम्म कायम हुन सक्दैन विदेशको देशको पुँजी विदेशिने दर पनि बढ्दै जान्छ यसलाई रोक्नु पर्दछ भनेर 79 साल 10 महिना 10 गते विशेष गरेर नेपाल सरकारको तत्कालीन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा शिक्षा मन्त्री तत्कालीन शिक्षा मन्त्री माननीय शिशिर खनाल समक्ष हामीले 20 बुँदे ज्ञापन पत्र पनि प्रस्तुत गरेका छौँ आवश्यकता पर्यो भने म तपाईँलाई त्यो प्रति पनि उपलब्ध गराउन सक्छौँ त्यो 20 बुँदामध्ये केही बुँदाहरू म तपाईँलाई भन्न चाहन्छु शिक्षा सेवालाई मर्यादित सम्मानयुक्त बनाउनको लागि निजामती कर्मचारीको भन्दा शिक्षकको सेवा सुविधा 10% बढी हुनुपर्ने व्यवस्थाको प्रबन्ध गर्ने कुरो
पीएनएनटी ले सबभन्दा पहिला आवाज उठाएको यही नै र मैले जोडे अनि अरु कुरा पनि तपाईले थप्नु होला तपाईले निजामती भन्दा 10% शिक्षकको तलब माथि हुनुपर्छ भन्नुभयो निजामतीले त 10 हैन 20% तलब बनाएर जहिले पनि तलब मान निर्धारण गर्छन् नि यो कसरी समान बनाउन सक्नुहुन्छ तपाईहरुले किनभने यो स्केल निर्धारण गर्ने ठाउँमा त निजामती सेवाका मान्छेहरु छन् नि त माथिल्लो ओदादेखि तल्लो ओदासम्म निजामती सेवाका कर्मचारी अथवा पेशाकर्मीको मातहतमा हुनुहुन्छ तपाईहरु शिक्षकहरु होइन र एकदम सही गुरु हो म्याडम तर हामीलाई गर्व लाग्छ ती निजामती स्तरमा गएर सचिव भएका साथीहरुलाई पनि हामीले नै पढाएर त्यो ठाउँमा पढाउन त पढाउनु भो तर तपाईलाई नै शोषण गर्दा चाहिँ कस्तो लाग्छ हामी भित्र भएको तमाम शिक्षकहरुको जुन शोषणको प्रवृत्ति लेबर एक्सप्लोइटेसन जुन गर्नु भएको छ जुन हामीले बनाइएको तलबमानमा पनि हामीलाई कवि बनाउनु भएको छ यो कुरो चाहिँ उहाँहरूलाई नै पछि पछताप हुनेछ तपाई तलबमानमा मात्र हैन पेन्सनमा पनि निजामती भन्दा शिक्षक कमै खान्छ होइन र हजुर हो कमै खान्छ सेवा गणना गर्ने बेलामा पनि स्थायी भएर उनले चाहिँ आफ्नो हाजिरी गरिसकेर सञ्चय कोष काटेको पनि उसको चाहिँ सेवा अवधि गणना गर्ने बेलामा 2-4 महिना चाहिँ ढिला गर्दिन्छन् यो बिवर्नु भएको छ कि छैन एकदम सही कुरा हो पर्यटन कार्यकै कुरा गरौ न म्याडम पर्यटन कार्यकै कुरा गरौ न पर्यटन कार्यमा निजामतीहरुलाई पर्यटन कार्य दिइरहँदाखेरि सरकारले व्यवस्था गरेको त्यो निजामती सर शिक्षक भन्ने मुखले भन्ने तर व्यवहारमा नउतार्ने हैन कानूनमा नउतार जस्तो कोही पनि दिएको छैन नि त्यो कोही पनि दिएको छैन त्यसले हामी पछाडी परेका छौ अध्ययन विधा चाहिँ निजामतीले अध्ययन विधा सेवामा प्रवेश गरेको 5 वर्षपछि स्वत पाउँछन् यदि पढ्न जाए भने शिक्षकले त एउटा जिन्दगी पार गर्दा पनि उनले अध्ययन विधा लिनका लागि वातावरणै बन्दैन किनभने व्यवस्थापनले पास गर्नु पर्यो अनि स्थानीय तहले स्वीकृति दिनु पर्यो अनि त्यो नगर छ कि गाउँपालिकाको शिक्षा समितिले उनलाई चाहिँ समर्थन गर्नु पर्यो यत्रो लामो प्रक्रिया एउटा क्लासरूम टिचिङ गर्ने मान्छे कक्षा शिक्षणसँग जोडिएको एउटा शिक्षकले यति सबै कुरा पूरा गर्न सक्छ एकदम बिल्कुल मैले म्याडमलाई के भने भने नीति बनाउने विधि बनाउने कानुन बनाउने जुन ठाउँ जुन तबका छ त्यो आफै यति महत्त्वपूर्ण ढङ्गबाट यति फ्लेक्सिबल भएर राम्रोसँग नबनाइदिने हो भने मुलुक अगाडि बढ्न सक्दैन यो तितो साथी हो यस अर्थमा शिक्षा नीति बनाउने सन्दर्भमा जो बस्नु भएको छ मन्त्रालयमा सचिवदेखि लिएर सबै कुराहरू हुन्छन् हामी आउँछ आज शिक्षा ऐन गणतन्त्र संविधान पनि बनेको कति वर्ष भइसक्यो संविधानपछि पनि दोस्रो आम निर्वाचन भइसके अवस्था छ बनिसकेपछि नि अहिलेसम्म हामीले शिक्षा ऐन पाउन सके अवस्था छ र छैन यसको लागि पिएनएनटिएले प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले जोरदारका साथ शिक्षा ऐन आउनुपर्दछ बिना शिक्षा ऐन शिक्षकहरूको कुनै पनि समस्या समाधान हुन सक्दैन भनेर आवाज उठाएको छ यही नै र जोडौँ यहाँले भन्दा भन्दै अब शैक्षिक सुधार गर्नुपर्ने अवस्था छ शिक्षाभित्र शैक्षिक सुधार गर्नका लागि प्रशासनिक सुधार गर्नुपर्ने अवस्था छ सँगसँगै भौतिक सुधारको व्यवस्थापन गर्नुपर्नेछ विद्यालयभित्र भएको मानव स्रोतलाई व्यवस्थापन गर्नुपर्ने कुरा छ यी सबै विषयहरूमा तपाईँहरूको चिन्तन कतातिर छ के विषयमा चाहिँ चिन्तन गर्नुभएको छ एउटा म तपाईँलाई एउटा उदाहरण दिन्छु एउटा विद्यालयमा प्रधान अध्यापकले के गर्नुपर्छ प्रधान अध्यापकलाई नै थाहा छैन ऊभन्दा सक्षम शिक्षकहरू हुन्छन् त्यहाँ ती शिक्षकहरूलाई व्यवस्थापन गर्ने सिप छैन प्रधान अध्यापकसँग होइन विद्यालयको संरचना सरकारले निर्धारण गरेको समय तालिकाभित्र चल्नुपर्छ अनि त्यो तालिकाभित्र चलिरहँदा निजी विद्यालय र सामुदायिक विद्यालयको तालिका पनि अन्तर हुन्छ उनीहरू बिहानदेखि विद्यालयको व्यवस्थापनका लागि आफै लाग्छन् आफ्नो लगानी भएको कारणले सामुदायिक विद्यालयभित्र प्रधान अध्यापकले त्यो विषयमा चिन्ता गर्ने कति प्रतिशत प्रधान अध्यापक छन् कति प्रधान अध्यापकलाई शिक्षण सिकाइसँग सम्बन्धित कुराहरू क्लासरुम टिचिङसँग जोडिएका कक्षा कोठासँग भित्रको शिक्षण सिकाइ विषयसँग जोडिएका विषयहरूमा दक्ष छन् तपाईँहरू त शिक्षकको सङ्गठन पेसागत हकित गर्नका लागि चाहिँ स्थापना हुनुभएको छ यी विषयमा तपाईँहरू चर्चा गर्नुहुन्छ कि हुँदैन तपाईँहरूकै सङ्गठनभित्र प्रधान अध्यापक हुनुहुन्छ होला शिक्षक हुनुहुन्छ होला गणितका अङ्ग्रेजीका नेपालीका शिक्षकहरू हुनुहुन्छ होला यी विषयमा चिन्तन छलफल हुन्छ कि हुँदैन म्याडम बहुत स्तरीय प्रश्न छ उत्तर दिनलाई वास्तवमा भन्यो भनेदेखि त्यति सजिलो पनि छैन एउटा प्रधानाध्यापक त्यति बेला प्रधानाध्यापक हो सबैभन्दा पहिला ऊ अध्यापक हो
अध्यापकहरुको चाहिँ विस्तारित क्रममा उ हेड भएको कारणले गर्दा प्रधानाध्यापक भएको यसकारणले गर्दा आफ्नो टिमलाई हाउ टु म्यानेज कसरी म्यानेज गर्ने विषयवस्तुको सन्दर्भमा वार्षिक कार्यतालिका बनाउने शैक्षिक योजनाहरू बनाउने अनि विभिन्न किसिमका समितिहरूसँग अभिभावकहरूसँग सम्बन्ध कायम गर्ने यी हरेक सवालमा यदि हेड टिचर सही ढङ्गबाट अगाडि बढ्न सकेन भने त्यसले त्यो हेड टिचरले न त विद्यालयको प्रगति हुन्छ न त शैक्षिक प्रगति हुन्छ न त भौतिक प्रगति हुन्छ न त अन्य विभिन्न किसिमका प्रगति हुन्छ त्यस कारणले गर्दा हेड सर महत्त्वपूर्ण हुनुपर्छ र नीतिमा विधिमा र त्यसलाई नीति र विधि अनुसार लागू गरेर शैक्षिक गुणस्तर कायम गराउने सवालमा समन्वयात्मक ढङ्गबाट अगाडि बढ्ने सवालमा अब अगाडि बढ्नुपर्छ एकदम हामी छलफल गर्छौँ हाम्रो सङ्गठनमा छलफल गर्छौँ हामी भन्छौँ राम्रो पढाउन नसक्ने टिचर पिएनएनटिएको सदस्य हुन सक्दैन राम्रो प्रशासन चलाउन नसक्ने राम्रो समन्वय गर्न नसक्ने शिक्षक पिएनएनटिएको तर्फबाट हेड सर हुन सक्दैन त्यस कारणले पिएनएनटिएको शिक्षक हुनुको नाताले गर्वसाथ हामी के भन्न चाहन्छौँ भने हामी बसेको विद्यालय हामी बनाउँछौँ हामी बसेको विद्यालयमा हामी गुणस्तरको शिक्षा दिन्छौँ हामी बसेको समाजमा वैज्ञानिक समाजवाद के हो समाजवादी शिक्षा भनेको के हो कोही कसरी अगाडि बढाउनु पर्छ भन्ने सन्दर्भमा हामी सबैलाई सिकाएर हातेमालो गर्दै अगाडि बढाउन तयार हुन्छौँ हो यसैको उपनाम नै प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक सङ्गठन हो भन्ने मलाई लाग्छ म्याडम यस कारणले गर्दा मैले यही बिचमा हजुरलाई के भन्छु भने हामीले तत्कालीन मन्त्रीलाई चाहिँ यो 20 बुँदामा हामीले विभिन्न किसिमका शिक्षक साथीहरूको समस्याहरूको बारेमा पनि हामीले उठाएका छौँ अब मेरो हाम्रो विद्यालयको क्रममा सुन्नुहुन्छ भने अहिले विद्यालय नमुना विद्यालय छन् कतिपय विद्यालय सूचित लिएर गएका थाई दरबन्दीहरू छन् कतिपय विद्यालयहरूमा चाहिँ थाई दरबन्दी छैन सङ्घीय अनुदान भनिया छ प्रदेश अनुदान भनिया छ निमावी अनुदान भनिया छ यस्ता किसिमका विभिन्न किसिमका चाहिँ अनुदान राहत शिक्षक भनिया छ यो ढङ्गले विद्यालय चलिरहेको छ जब पेसाप्रति मान्छे सन्तुष्ट हुँदैन भोको शिक्षकले गएर आफ्नो ढुलमुले पेसाको चाहिँ उसले शिक्षकले गएर कक्षा कोठामा कसरी गुणस्तरको शिक्षा दिन सक्छ आज हाम्रो पिएनएनटिए प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक सङ्गठन यी 17 थरीका शिक्षकहरूलाई उपयुक्त ढङ्गबाट निकास गरेर कानुन बनाएर थाहै गरिनुपर्छ भन्नेतर्फ अगाडि बढेको छ यस कारणले गर्दा हाम्रो पहिचान भनेकै समग्र शिक्षकहरूको पहिचान हो पिएनएनटिए त्यस्तो संस्था हो अहिले यहाँनिर चाहिँ यस्तो भन्नुभयो कि शिक्षाको विषयमा सरकार नै संवेदनशील नभएको हो प्रष्ट कुरो एकदम सही कुरो जुन सरकार बने पनि के करिब करिब 2/3 नजिकको कम्युनिस्टको सरकार थिएन तत्कालीन समयमा केपी ओलीको नेतृत्वमा बनेको सरकारले कति सिट थियो कस्तो अवस्था थियो त्यो हजुरलाई राम्रोसँग एक्का छ होला आज हेर्नुहोस् त्यो 2/3 नजिकको सरकारले चाहेको भएदेखि सम्पूर्ण चिजहरू मुलुकको परिवर्तन के अरे संविधानमा परिवर्तन गर्न सक्थ्यो म्याडम यस कारणले गर्दा आज हामीलाई गर्व हुन्थ्यो होला सरकारले गर्यो तमाम शिक्षकहरूको काम गर्यो आज एउटा सामान्य सरकारी कार्यालयमा चाहिँ पिएनको दरबन्दी हुन्छ हामीमा कार्यालय सहयोगको दरबन्दी छैन शिक्षकले आफै घन्टी लगाउनु हामी हेड टिचरहरू आफै घन्टी बजाउन विवश छौँ मैले यो कुरो तपाईँको यो सञ्चार माध्यम मार्फत सर्वत्र नेपाल राज्यहरू म भन्न चाहन्छु र सरकारलाई पनि म सन्देश दिन चाहन्छु सुझाव दिन चाहन्छु कि एउटा सामान्य किसिमको कार्यालयमा कार्यालय सहयोगी हुन्छ भने विद्यालयमा त्यसको दरबन्दी क्रिएट गर्नुपर्छ पर्दैन त्यो पनि स्थानीय रूपबाट र सङ्घीय रूपबाट भनेर तलबमा विभेद गर्ने अनि एउटा इसिडी टिचर जसले बालबालिकाको सिद्धान्त पुस्नुहुन्छ उहाँहरूलाई दरबन्दी नदिएर 12-15 हजारमा 18 पोहोरसम्म त तपाईँको 65-75 सय मात्रै थियो अहिले त्यो स्थानीय निकायले थपेर 15-18 हजार पुर्याएको अवस्था छ त्यो पनि कतिपय स्थानीय तहका चाहिँ साथीहरूले प्रमुखहरूले तलब दिनुभएको छैन यही यसैको उपनाम हो प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक सङ्गठन भनेको जसले यी आवाजहरूलाई बुलन्द गरेर अब जनताको माझमा शिक्षकहरूको माझमा स्थापित हुनुपर्छ यी तमाम यी खाले सबै समस्याहरूलाई समाधान गरेर शैक्षिक भौतिक
आर्थिक सबै पक्षको विकास गरेर मात्रै गुणस्तरीय शिक्षा लिन सकिन्छ त्यसकारणले गर्दा भोको पेटले होइन उहाँहरूलाई अगाएर टिचिङ फिल्डमा पठाउनु पर्छ भन्ने मान्यता हाम्रो संगठनले एउटा कुरा म जोड्छु तपाईं संगठनको सचिव हुनुहुन्छ कार्यकारी हुनुहुन्छ विद्यालयको एउटा प्रशासक पनि हुनुहुन्छ प्रशासनिक जिम्मेवारी पनि निर्वाह गर्नु भइसकेको छ पर्दा फेरि पनि गर्नुहुन्छ त्यो भन्दा ठूलो जिम्मेवारीमा पनि यहाँ जान सक्नुहुन्छ यसरी भन्दा तपाईं अहिले समय परिवर्तनशील पनि छ अहिले तपाईले तपाईको विद्यालय तपाईको गाउँको विद्यालय अथवा तपाईले कार्य गरिरहेको विद्यालय सुधार गर्नका लागि निर्देशनात्मक प्रवृत्तिको प्रधानाध्यापक आदेशनात्मक प्रवृत्तिको प्रधानाध्यापक अथवा सहजीकरणात्मक क्षमता भएको प्रधानाध्यापक कुन चाहिँ प्रधानाध्यापक रोज्नुहुन्छ मैडम शैक्षिक गुणस्तर कायम गर्ने सवालमा मेरो आफ्नो मान्यता हेर्छ निरंकुश हुनुपर्छ भन्ने लाग्छ जबसम्म एउटा हेर्छ निरंकुश हुन्छ अनि उले चाहेको क्वालिटी ल्याउन सक्छ तर वास्तवमा म त्यो खालको हेर्छ होइन तर हेर्छ होइन भनेकोमा मैले क्वालिटी ल्याउन नसक्ने होइन तपाईं मेरो संस्था पनि हेर्छ हुनुहुन्छ म चितवन जिल्लाको रत्ननगर नगरपालिका स्थित पर्यटक नगरीय सौराको नजिक रहेको कपरफोरी माध्यमिक विद्यालयको प्राध्यापक हुँ त म आइसकेपछि मैले भौतिक रूपमा जुन किसिमको एउटा छलाङ मार्ने प्रयत्न गरेँ त मैले अहिले विद्यालयमा बस पनि चलाएको छु मैले विद्यार्थीहरूसँग एक रुपियाँ फी पनि लिन्न विद्यालयमा बस सरकारी स्कुलका विद्यार्थीहरू टाई लगाएर आउँछन् मैले एक रुपियाँ फी बस भाडा भनेर लिँदा पनि लिन्न मैले ड्राइभर पालेको छु सबै कुरो पालेको छु समन्वय गरेको छु तर कहिलेकाहीँ कस्तो लाग्छ भने गुणस्तरीय शिक्षा दिनु नसक्दाखेरि आफूलाई नै थोरै हीनताबोध भएको हो कि भन्ने मलाई लाग्छ किन त यहीँनिर तपाईँले एकपटक आफूलाई समीक्षा गर्नुभयो भने यी कुरा त सजिलो सरल ढङ्गले सहजीकरण गरेर निरङ्कुश नभई आदेशनात्मक नभइकन तपाईँले सरल ढङ्गले व्यक्ति पछि सामान्य ढङ्गले कुराकानी गरेर त्यो संस्थालाई अगाडि बढाउन खोज्नुभयो भने शैक्षिक सुधार भौतिक सुधार प्रशासनिक सुधार अभिभावकसँगको सम्बन्ध नागरिक समाजसँगको सम्बन्ध प्रशासनसँगको सम्बन्ध सुधार गर्न सक्नुहुन्छ नि त्यसले तपाईँको स्वास्थ्यलाई पनि सुधार गर्छ नि होइन र एकदम प्रजातान्त्रिक जमानामा छौँ हामी अहिले त हामी लोक समावेशी लोकतन्त्रभित्र छौँ हामीले आफ्ना चरित्रहरूलाई शिक्षकहरूले लोकतान्त्रिक बनाउने कि नबनाउने धन्यवाद म आफै पनि अब हजुरलाई भन्नुपर्छ म आफै पनि समावेशी हो समावेशी समूहभित्र पर्ने शिक्षक हो म बाङ्गता भएको व्यक्ति पनि हो एउटा म त्यसको पनि नेतृत्व गरेँ मैले केही समय म केन्द्रीय समितिमा रहेर चाहिँ नेतृत्व पनि गरेँ र मलाई लाग्छ समाजमा समावेशी ढङ्गले अगाडि बढ्यो भने मात्रै त्यहाँ हरेक क्षेत्रमा सहजीकरण गर्न सकिन्छ र त्यहाँ गुणस्तर कायम गर्न सकिन्छ भन्ने मानसिकता मैले राख्दछु निष्कर्ष त आखिर लोकतान्त्रिक नै आयो म आफू पनि लोकतान्त्रिक सँगसँगै अर्को विषय पनि जोड्छु समावेशितासँगै हामी जोडिएका छौँ शिक्षालाई हामीले समावेशी बनाउनु पर्छ सबैले पढ्न पाउनुपर्छ सबैका लागि शिक्षा भनेको सबैले शिक्षाबाट वञ्चित हुनुहुँदैन विद्यालय गएका छैनन् भने पनि खोजेर भए पनि विद्यालयमा प्रवेश गराउनु पर्छ हो सबैका लागि शिक्षा भनेको कक्षा कोठामा जोडिएर मात्रै शिक्षण पेसा जोगिन्न होइन शिक्षण पेसा भनेको समुदायसँग जोडिएको पेसा हो त्यो सँगसँगै आफ्ना बानी व्यवहारहरूमा पनि शुद्धिकरण गर्नुपर्छ कार्यशैलीमा सुधार गर्नुपर्छ सबैलाई समेट्न सक्नुपर्छ भन्ने मान्यता भित्रभित्रै थुप्रै हिंसात्मक वातावरण छन् यौन दुर्व्यवहारका घटनाहरू पनि घट्ने गर्छन् भन्ने कुरा बाहिर मिडियामा पनि आएको छ सञ्चार माध्यमहरूले पनि बाहिर लिएर आएका छन् होइन अझै पनि नेपाली भाषा साहित्य पढाउने शिक्षकहरूले अपमानित हुने उखान टुक्काहरू खुलेआम रूपमा विद्यालयमा प्रयोग गर्नुहुन्छ हिंसा बालबालिकालाई हिंसा गर्नुहुन्छ बालिकाहरू यौन दुर्व्यवहारभित्र परेका छन् आदि इत्यादि कुराहरूको विषयमा तपाईँहरूको प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले चर्चा गर्छ कि गर्दैन यो त एकदमै तुरुन्तै तत्काल सुधार हुनुपर्ने कुरा होइन र म्याडम प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक सङ्गठन आफैमा एउटा विद्रोह पश्चात जन्मेको हरेक किसिमका विथितिहरूलाई र पेसागत मर्यादाहरूलाई नबिर्सिकन
बिर्सन थालेकाहरूलाई झस्काउँदै शैक्षिक मुद्दालाई समावेशी मुद्दालाई यो मुलुकको कानूनलाई यो मुलुकको विधिलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने तर्फ सिङ्गो शैक्षिक दुनियाको नेतृत्व पीएनएनटी हो। यस अर्थमा समाजमा त्यस्ता खाले विकृति र विसङ्गतिहरू जो हाम्रो समाजमा छन् त्यसलाई पनि उखालेर फाल्नुपर्छ, जो विद्यालयमा छन् त्यसलाई पनि उखालेर फाल्नुपर्छ। लैङ्गिक विभेदहरू, जातीय छुवाछुतका कुराहरूदेखि लिएर यी हरेक किसिमका विसङ्गतिहरूलाई चाहिँ दूर राख्नुपर्दछ र त्यस्ता किसिमका अवस्थाहरू यदि विद्यालयमा छन् भने त्यसलाई कडाभन्दा कडा कारवाही गरेर अगाडि बढ्नुपर्दछ। यही जोड्छु, अहिले चाहिँ सरकारले स्थानीय सरकार होस् प्रदेश होस् अथवा केन्द्रीय सरकारले हिंसा न्यूनीकरणका लागि चाहिँ एउटा वातावरण बनाएर सानातिना कार्यक्रम सञ्चालन गर्ने कुरा पनि सुरुवात गरेको छ। तर यी सबै टाकटुके भएका छन् नि, यो टाकटुके कुराले विद्यालय विद्यार्थीको चेतना शिक्षकको चेतना अभिवृद्धि गर्न सकिन्छ? शिक्षक आफै अन्धविश्वासका पात्रहरू छन्, उदाहरणहरू छन्, जबरजस्त आफ्ना कुराहरू चाहिँ विद्यार्थीलाई लागू गर्न खोज्छन्। यसरी परिवर्तन हुन्छ त बच्चा बच्चीको मानसिकतालाई तपाईँले कसरी सबल र समान बनाउन सक्नुहुन्छ? सिक्ने र सिकाउने विधि र प्रक्रिया मेथडको बारेमा म्याडमलाई राम्रोसँग थाहा छ। यी सबै कुरामा शिक्षक चयनाको हुनुपर्छ भन्ने कुरो हजुरले आफैले भनिसक्नु भएको अवस्था छ। त्यस कारणले गर्दा टाकटुकी ढङ्गबाट र टालटुले ढङ्गबाट जब एउटा शिक्षकहरू कक्षा कोठामा जाने त्यो किसिमको विद्यार्थीहरू हतोत्साही बनाउने, नपढाउने, होइन घडी हेरेर बस्ने, हावा खाएर बस्ने अथवा अगाडि र पछाडि डुलेर बस्ने यो किसिमको अवस्थाले यहाँले भनेको जस्तो नेपालका सरकारी स्कुलहरू यस्तो अवस्था छन् भनेर यता कता भन्ने गरेको हामीले पनि सुन्छौँ। तर हामी के भन्छौँ भने अहिले धेरै सरकारले पनि चासो दिएको छ, शक्ति विकेन्द्रीकरणको पृथकीकरणको सिद्धान्त अनुसार विकेन्द्रीकरणको सिद्धान्त अनुसार अहिले त शिक्षा त स्थानीय निकायमा गएको छ नि, हजुरलाई थाहा छ 1-12 त अहिले स्थानीय निकायले हेर्छ। अहिले के भएको छ त भन्दा हरेक क्षेत्रमा अनुगमनको पाटोहरू बढेका छन्, मानिसहरूमा त्यो किसिमको चेतना बढेको छ। स्थानीय रूपमा नगर प्रमुख, उपप्रमुख अनि त्यहाँको शिक्षा शाखा अहिले शिक्षा समिति लगायतका राजनीतिक पार्टीहरू लगायतका सबैले चाहिँ के छ त ध्यान अहिले विस्तारित क्रममा विद्यालयमा पर्न थालेको छ र आफ्नो गाउँ आफूले बनाउनुपर्छ, आफ्नो ठाउँ आफूले बनाउनुपर्छ र आफ्नो ठाउँमा एउटा प्राविधिक धारको विद्यालय ल्याउनुपर्छ। अब विद्यार्थीहरूलाई पनि सिकाइ पढाइसँगै कमाउँदै अगाडि बढाउनुपर्छ भन्ने मनसायले सिङ्गो समाज अगाडि बढेको पृष्ठभूमिमा अहिले हाम्रो सङ्गठनको तर्फबाट पनि हामीले भन्ने कुरो के हो भने पढ्दै र कमाउँदै यो ढङ्गको गतिविधि प्राविधिक तर्फ मात्रै अगाडि बढ्न सक्यो र समावेशी बनाएर अझ लोकतान्त्रिक ढङ्गले एउटा समाजवादी शिक्षा दिने हिसाबले चाहिँ अगाडि बढ्न सक्यो भने साँच्चै नै हामी वैज्ञानिक समाजवादमा त पुग्न सक्छ नि त। अब म तपाईँको अधिवेशनसँग जोडेर एउटा दुईटा प्रश्न गर्छु। अब तपाईँको अधिवेशनले कस्तो नेतृत्व चयन गर्नुहुन्छ? हामी एउटा सङ्गठन निर्माणको सवालमा अतुलनीय योगदान बोकेको कर्मठ जुझारु जसले हाम्रो सङ्गठनको उद्देश्य र ध्येयलाई आत्मसात गरी अगाडि बढ्न सक्छ त्यो किसिमको शिक्षक साथी हाम्रो नेतृत्वमा पुग्नुहुन्छ, हामी त्यो नेतृत्वमा ल्याउँछौँ। ढुक्क रहनु, अहिले भर्खरै हामी समावेशीको चर्चा पनि गर्यौँ, महिलाको, तराई मधेसको, अपाङ्गता तपाईँ आफै हुनुभयो, फरक क्षमता एकदम, अरू सीमान्तकृत वर्गहरू छन्, तिनीहरूलाई कसरी समावेश गर्नुहुन्छ? हाम्रो विधानले व्यवस्था गरे अनुसार, विधान बाहेक अरू ठाउँमा ल्याउनु, सुन्न, विधानले व्यवस्था गरे अनुसार गर्ने कुरो त स्वाभाविक छ। तर हाम्रा दिदीबहिनीहरू यति तगडा दिदीबहिनीहरू हुनुहुन्छ जो विद्रोहसँग विद्रोह गरेर नोटराइकन आज यो ठाउँमा आउनुभएको छ, ती विद्रोही तर तपाईँहरूले विद्रोह गर्नै दिनुहुन्न होला? एकदम 100% हामी दिन्छौँ। हाम्रा दिदीबहिनीहरूमा आउन दिनुहुन्छ किन नदिने? प्रतिस्पर्धामा आउन पनि बनाइदिनु, एकदम बाटोमा बनाउन हामी तयार छौँ। हाम्रो सङ्गठनले सम्भवतः धेरैभन्दा धेरै महिला शिक्षक साथीहरूलाई मित्रहरूलाई चाहिँ स्थान दिने भनेको सङ्गठन नि हाम्रो सङ्गठन हो। त्यो भोलि तपाईँले पनि हेर्न सक्नुहुँदैछ, हाम्रो पार्टी अध्यक्ष आदरणीय माधव कुमार नेपालले भोलि 1 बजे कोटेश्वर स्थित हाम्रो सरस्वती युनिरको माधव स्थान ब्याङ्केटमा चाहिँ उद्घाटन गर्नुहुन्छ।
त्यतिखेर यहाँलाई पनि म हार्दिक आमन्त्रण भन्न चाहन्छु आउनुस् हेर्नुस् र हामी त्यो ढंगले एउटा नयाँ ढंगले नयाँ नेतृत्वका साथ जोश र दयाका साथ नेपालभरि जे गर्छ पीएनएनटीएले गर्छ प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक संगठनले गर्छ भन्ने मानसिकताका साथ उद्घोषका साथ हाम्रो भोलि 450 भन्दा बढी प्रतिनिधिहरू र 400 भन्दा बढी पर्यवेक्षकहरूको चाहिँ रोबरमा हामी भोलि उद्घाटन गर्न गइरहेका छौँ हामीले पेसाकर्मीहरूका संगठनहरूका चाहिँ उहरूलाई चाहिँ हामीले सबैलाई निम्तो पठाइसकेका छौँ अन्तर्राष्ट्रिय रूपमा पनि निम्तो पठाइसकेका छौँ सबै तर्फबाट आउँछन् व्यवस्थापन सबै तर्फबाट भइसकेको छ भने कति प्रतिनिधि आउँछन् तपाईँहरूको अधिवेशनमा हाम्रो प्रतिनिधिको संख्या हाम्रो 380 को हाराहारीमा हाम्रो प्रतिनिधि हुनुहुन्छ कति जिल्लामा तपाईँहरूको संगठन निर्माण भएको 70 जिल्लामा हाम्रो अधिवेशन गरेर पूर्णतया संगठन क्रियाशील छ हामी 7 वटामा गर्न सकेका छैनौँ प्राविधिक कठिनाइको कारणले गर्दा 7 वटामा हामीले गर्न सकेका छैनौँ हाम्रो सबै प्रदेशमा 7 वटै प्रदेशमा चाहिँ अधिवेशन भइसकेको अवस्था छ एउटा सुपामा चाहिँ हाम्रो प्राविधिक कारणले गर्दा रोकिएको छ हामी यो अधिवेशन सिद्धिने बित्तिकै त्यहाँ पनि हामी समापन गर्छौँ सम्पन्न गर्छौँ तपाईँहरूको अधिवेशनले समसामयिक कस्ता विषयहरूलाई पास गर्नुहुन्छ हामीले अहिले शिक्षकको पेसागत वृद्धिका लागि शिक्षकको पेसागत वृद्धिका लागि मर्यादाका लागि पेसागत क्षमता वृद्धिका लागि मर्यादाका लागि हामीले गुणस्तरीय शिक्षा कसरी दिन सकिन्छ त्यसको साथमा र शिक्षालाई कसरी दूरगामी सोचका साथ अगाडि बढाउन सकिन्छ र विदेश पलायन भएका विद्यार्थीहरूलाई त्यो किसिमको प्राविधिक धार नेपालमा नै चाहिँ राम्रोसँग पढाएर कसरी रोक्न सकिन्छ प्राविधिक शिक्षा त गुणस्तरीय शिक्षा होइन नि खाने शिक्षालाई गुणस्तरीय शिक्षा भन्छन् होला नि मैले भन्न खोजेको प्राविधिकलाई मात्रै होइन अप्राविधिक पनि हुन्छन् गरी खाने शिक्षा कसरी बनाउन सकिन्छ हामीले देखेका छौँ भागी खाने होइन भागी खाने होइन गरी खाने म्याडमलाई मैले भनौँ धेरै टाटा विद्यार्थीहरू जो पहिलो दोस्रो तेस्रो हुन्छन् 11 र 12 साइन्स पढिसकेपछि मोर देन 80% विद्यार्थीहरू बाहिर जान्छन् बचेका खुचेका चाहिँ डक्टर हुन्छन् डक्टर पढ्छन् नर्स पढ्छन् ती पनि फेरि सक्षम जनशक्ति भएपछि फेरि बाहिर जान्छन् त्यो पनि तपाईँ आफैले आफ्नो बच्चाहरूलाई रोक्न सक्नुहुन्न समुदायको बच्चा कसरी रोक्नुहुन्छ हामी रोक्नका लागि पनि हरदम क्रियाशील त्यस कारणले गर्दा त हामी नीति प्रधान भएर जानुपर्छ विधि प्रधान भएर जानुपर्छ त्यो किसिमको शिक्षा आफ्नो मुलुकमा हुनुपर्छ अनि हामीले त्यो किसिमको पढाइको वातावरण तयार गर्नुपर्छ लोकतान्त्रिक परिपाटीमा समाजवादी शिक्षा लागू गर्नुपर्छ भनेर गएका छौँ त्यो नै त पिएनएनटीएको एकदम मेन इस्यु नै त्यही हो नि म्याम यस कारणले गर्दा हामी प्रतिबद्ध छौँ यदि यो गर्न सक्यो भने हामी अगाडि बढ्न सक्छौँ अन्तिममा एउटा प्रश्न सोध्छु तपाईँलाई अन्तिममा गरी खाने शिक्षाका लागि के गर्नुपर्छ सबैभन्दा पहिला राज्यले उपयुक्त नीति बनाउनुपर्छ राज्यले शिक्षामा लगानी बढाउनु पर्दछ बिना लगानी आउटपुट आउन सक्दैन लगानी बढाउनु पर्छ र उपयुक्त लगानी गरेर विद्यार्थीहरूलाई पढ्दै कमाउँदै र ती सबै किसिमको परिपाटी मिलाएर समन्वयात्मक ढङ्गबाट गुणस्तरीय शिक्षा निकाल्नका लागि विधि प्रधान ढङ्गबाट नीति बनाएर राज्य अगाडि बढ्यो भने अवश्य पनि शिक्षक विद्यार्थी र अभिभावकहरूको सामञ्जस्य मिलाएर चाहिँ अगाडि बढाउन सक्यो भने सरकारले यो मुलुकको शिक्षा पनि माथि बढ्छ र हाम्रो संगठनको माग पनि के हो भने यो मुलुकमा गुणस्तरीय शिक्षा कायम होस् र शिक्षकहरू मर्यादित ढङ्गबाट पढाउन पाउन् र उनीहरूको गरी खाने जुन उनीहरूको चाहिँ श्रम हो त्यो श्रमको उचित कल्याण होस् भन्नका लागि हाम्रो संगठन सदैव क्रियाशील छ र हुनेछ आज हामीले शिक्षा क्षेत्रमा भएका शैक्षिक विषयहरूसँग जोडेर शिक्षकको पेसागत हकित विद्यार्थीको गुणस्तरीय शिक्षा समुदायसँग जोडिएको शैक्षिक सुधारको विषयसँग जोडेर धेरै विषयहरू चर्चा गर्यौँ शिक्षा गुणस्तरीय शिक्षा गरी खाने हुनुपर्छ भागी खाने होइन विदेश जाने होइन शिक्षकका सङ्गठनहरू पेसागत मर्यादासँग जोडिनुपर्छ पेसागत दक्षताका लागि काम गर्ने हुनुपर्छ सँगसँगै शिक्षाको गुणस्तरका लागि काम गर्ने हुनु पर्दछ विद्यालयको प्रशासक विद्यालयको योजना व्यवस्थापन सँगसँगै समुदायसँग सम्बन्ध जोड्ने हुनुपर्दछ सम्बन्ध जोड्न सकेन भने समुदायले विद्यालयलाई बहिष्कार गर्ने स्थिति सिर्जना हुन्छ विद्यालयको प्रधानाध्यापक शिक्षक मैत्री हुनुपर्छ विद्यालयका शिक्षक प्रधानाध्यापक तथा
समुदाय मैत्री हुनुपर्छ अनि मात्र विद्यालयको सुधार हुन सक्छ निजी विद्यालय र सामुदायिक विद्यालय बीच कार्यतालिका समान हुनुपर्छ औपचारिक शिक्षण सिकाइको कार्यतालिका मात्रै होइन विद्यालय व्यवस्थापनसँग जोडिएको विद्यालयको शैक्षिक सुधार आर्थिक सुधार भौतिक सुधार सँगसँगै शैक्षिक सुधारका कार्यतालिकामा पनि समानता हुनुपर्छ समान ढंगले व्यवस्थापन गर्न सक्यो भने मात्रै सामुदायिक विद्यालयलाई स्तर उन्नत गरेर अगाडि बढाउन सकिन्छ भन्ने विषयमा चर्चा गर्यौं छलफल गर्यौं सबै सुन्नुहुने दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद युनिभर्सल टेलिभिजन सम्म आएर आफ्ना विचार राखिदिनु भएकोमा विष्णु कटेल सरलाई धेरै धेरै धन्यवाद हस् नमस्कार नमस्कार